अनलाइन एजुकेसनल टिचिङमा आज हामी एक्सरसाइज 3.2 को क्वेसन नम्बर 2 लिएर उपस्थित भएका छौँ क्लास 9 को। जसमध्ये दिएको छ क्वेसन नम्बर 2 मा तल दिएको जानकारीका आधारमा छुट रकम र छुट दर पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो टेबल अनुसार हामीलाई क ख ग घ को छुट रकम र छुट दर हामीलाई पत्ता लगाउन भनेको छ। सो हामीले यसलाई अब सल्भ गरेर हेर्नेछौँ। क नम्बरको हामीले लिन्छौँ। सबभन्दा पहिला सोल्युसन यहाँ दिएको छ के दिएको छ हामीले त्यो लेख्नुपर्छ। जुत्ताको अङ्कित मूल्य दिएको छ हैन। सो जुत्ताको अङ्कित मूल्य हामीले एमपी ले जनाउँछौँ। एमपी इक्वल टु कति दिएको छ रु 400। सो जुत्ताको अङ्कित मूल्य 400 दिएछ। अब यसको छुट पछिको मूल्य दिएछ। सो छुट पछिको मूल्य बराबर रु 360। अब यो छुट पछिको मूल्य पनि दिएछ र अङ्कित मूल्य पनि दिएछ। यसबाट हामीले के निकाल्न सकिन्छ? छुट रकम निकाल्न सकिन्छ। सो छुट रकम बराबर एमपी माइनस छुट पछिको मूल्य। यो सूत्रबाट हामीले निकाल्न सकिन्छ है। अब त्यसै गरी छुट रकम बराबर एमपी कति दिएछ हामीले रु 400। सो 400 माइनस छुट पछिको मूल्य कति दिएछ रु 360। सो छुट रकम बराबर रु 40। यो छुट रकम हामीले यसरी निकाल्न सकिन्छ। हामीले छुट रकम बराबर वाट पनि गर्न सकिन्छ। त्यसपछि यहाँ सूत्र अनुसार हामीले यो सूत्र लगाएर यसरी छुट रकम निकाल्न सकिन्छ। अब छुट रकम निकालियो। अब अरु के सोधेको छ? छुट दर। सो छुट दर बराबर वाट अथवा हामीले यक्स मानौँ। हामीले यक्स मानेछौँ। अब यक्स मानिसकेपछि हामीले यसैको सूत्रबाट हामीले यसलाई सल्भ गर्न सकिन्छ। अथवा यो सूत्र नलगाएर हामीले छुट रकम निकाल्ने हामीले 100% छुट दिएको छ भने हामीले छुट रकम कसरी निकाल्छौँ भनेर हामीले त्यो सूत्र प्रयोग गरेर हामीले निकाल्न सकिन्छ। जस्तै यहाँ अब फेरि छुट रकम बराबर एमपी को कति मानेछौँ छुट प्रतिशत? यक्स। छुट प्रतिशत छुट रकम हामीले कति दिएछ निकालेछौँ 40। सो छुट रकम इक्वल टु 40 इक्वल टु एमपी कति दिएछ? एमपी भनेको हामीलाई 400। सो एमपी भनेको 400 भयो। को हम जो लेख्छौँ। छुट प्रतिशत भनेको हामीले के मानेछौँ? यक्स। सो यक्स प्रतिशत भयो रु 40 इक्वल टु रु 400 को हट्यो भने इन्टु यक्सको यक्स प्रतिशतको चिन्ह हट्यो भने 100 डिभाइड हुन्छ कि नै? हुन्छ होइन। हामीले अघि नै देखियो जो हिसाब हामीले सल्भ गरिसकेका छौँ। सो यहाँ 4x भयो। यो दुईटा 0 कट्यो इक्वल टु रु 40 अब इन्टु 4x भयो। 4 इन्टु x पनि भयो। अब यो यता इन्टु छ x मान हामीले निकाल्ने हो। सो 4 यता आउँछ बराबर रु 40 डिभाइड बाई 4 यता आयो भाग भयो अनि रु पनि यता आउँछ है। यो रु पनि यता आउँछ इक्वल टु x बच्यो। सो यो रु कट्यो 4 कट्यो अथवा 4 × 4 4.40। यो दुईटी हामीले 10 भयो। अब यहाँ हामीले 10 इक्वल टु x लेख्न सकिन्छ। सो अब x बराबर 10% छुट दर है। छुट दर एन्सर भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। त्यसैगरी हामीलाई ख नम्बरमा दिएको छ चिउरा 3 केजी दिएछ हैन। सो हामीले लेख्छौँ यहाँ दिएको छ चिउरा को अंकित
मूल्य बराबर हामीलाई एमपी पनि लेख्छौँ अङ्कित मूल्य। सो एमपी इक्वल टू कति दिएको छ 300 रु 300। अब यसमा छुट पछिको मूल्य दिएको छ। सो छुट पछिको मूल्य बराबर रु 276 दिएको छ। अब हामीलाई के निकाल्ने भयो एउटा छुट रकम बराबर वाट अनि एउटा हामीले के निकाल्ने हो छुट दर छुट दर इक्वल टू वाट हामीले यसलाई एक्स मानौँ हैन। अब त्यसै गरी हामीले छुट रकम निकाल्न सकिन्छ। छुट रकम अघि नै निकाले जस्तै हामीले यहाँ छुट रकम निकाल्न सकिन्छ। छुट रकम भनेको के हो एमपी माइनस छुट पछिको मूल्य बराबर एमपी हामीलाई कति दिएको छ यहाँ 300। सो रु 300 माइनस छुट पछिको मूल्य कति छ 276। सो यहाँ कति भयो रु 24। यो के हो छुट रकम यो छुट रकम हामीले निकाल्यौँ यसरी। अब छुट रकम भइसकेपछि हामीले अब के निकाल्ने हो छुट दर यो दर निकाल्न बाँकी छ। सो अब फेरि छुट रकम इक्वल टू हामीले अर्को सूत्र के लगाउँछौँ एमपी को छुट प्रतिशतबाट पनि हामीले यो छुट रकम निकाल्न सकिन्छ। सो अब यहाँ एमपी कति दिएको छ छुट रकम इक्वल टू एमपी कति दिएको छ रु 300। सो 300 को एक्स प्रतिशत हामीले एक्स मानेछौँ। सो छुट रकम इक्वल टू रु 300 को घट्यो भने इन्टु एक्स प्रतिशत चिन्ह हट्यो भने 100 ले डिभाइड हुन्छ। सो यो दुईटा जिरो कट्यो फेरि एक्स भयो। यहाँ छुट रकम हामीले अघि नै के निकाल्छौँ 24 हो। हामीले छुट रकमको ठाउँमा 24 लेख्न सकिन्छ। अनि यता 3 इन्टु एक्स छ त्यो 3 यता गुणन छ यता के हुन्छ भाग हुन्छ। सो यता 3 ले भाग हुन्छ यता बाँकी के हुन्छ एक्स 3 काट्ने 3 3 8 24। सो हामीले एक्स बराबर कति निकाल्यौँ 8 रु पनि कट्यो है यो रु पनि काट्छ। सो 8 भयो। सर हामीले के लेख्न सकिन्छ छुट दर इक्वल टू 8% एन्सर भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। आशा तपाईहरुले यो सबलाई बुझ्दै जानु होला भनेर अनुरोध गर्न चाहे। त्यसै गरी गणनामा दिएको छ चिनी 15 केजी को 1050 अंकित मूल्य रहेको छ र 1029 कति रहेछ छुट पछिको मूल्य दिएको छ। सो हामीलाई यहाँ दिएको छ चीनी को अंकित मूल्य हामीले एमपी ले भनेर नाउँछौं। एमपी इक्वल टु कति दिएको छ 1050। सो 1050 भयो। अब त्यसपछि हामीले के दिएको छ छुट पछिको मूल्य दिएको छ छुट पछिको मूल्य इज इक्वल टु रु 1029 दिएको छ। अब हामीले के निकाल्ने हो एउटा छुट रकम इज इक्वल टु वाट अनि छुट दर इज इक्वल टु वाट हामीले एक्स मानव गरेर पनि सल्भ गर्न सकिन्छ। हामीले अघि नै देखि सेम क्वेशनहरु रहेको छ अंकहरु मात्रै परिवर्तन गरेको छ। यसलाई हामीले अघि नै गरेको क ख र ख जस्तै बुझेर पनि हामीले यसलाई सल्भ गर्न सकिन्छ। सो सबभन्दा पहिला हामीले यहाँ निकाल्छौं छुट रकम बराबर हामी के गर्न सकिन्छ अंकित मूल्य एमपी हैन एमपी माइनस छुट पछिको मूल्य। सो छुट रकम सूत्र अनुसार हामीले गर्न सकिन्छ एमपी भनेको कति दिएछ 1050 रु 1050 माइनस रु 1029। अब यसबाट घटाइदिने 1050 बाट 1029 गयो भने कति हुन्छ छुट रकम इक्वल टु रु 21। अब यो since that छुट
रकम इक्वल टू हामीले कति निकाल्न सकिन्छ रु 21 यो छुट रकम भयो। अब यति छुट रकम भइसकेपछि हामीले अब कति निकाल्ने दर निकाल्ने छुट दर। सो अब फेरि छुट रकम इक्वल टू एमपी को छुट प्रतिशत यसबाट पनि हामीले निकाल्न सकिन्छ। प्रतिशत दिएको छ भने हामीले यहाँ x मानेछौँ। सो प्रतिशत दिएको छ भने हामीले यसरी पनि छुट रकम निकाल्न सकिन्छ। सो छुट रकमको ठाउँमा हामीले कति निकालेछौँ 21 निकालेछौँ। सो यो 21 हामीले लेख्न सकिन्छ। अब एमपी भनेको कति दिएछ 1050। सो रु 1050 को छुट प्रतिशत भनेको हामीले के मानेछौँ छुट प्रतिशत छुट दर एउटै हो है। यो प्रतिशतको ठाउँमा हामीले दर पनि लेख्न सकिन्छ दर छुट दर। अब यसको ठाउँमा x प्रतिशत भने हामीले मानेछौँ। सो रु 21 इक्वल टू 1050 को x अपन 100। सो 21 इक्वल टू रु 1050 कोट भने इन्टु x बट्टे 100 छँदैछ। अब यो एउटा जिरो काट्न मिल्छ हैन। अब यो 10 यता के छ भाग छ यता के हुन्छ गुणन हुन्छ। सो रु 21 इन्टु 10 यता भाग छ 10 यता के हुन्छ गुणन। अनि यो यसमा के छ 105 बचेछ यहाँ यो x सँग के छ गुणन छ। सो यता के हुन्छ भाग हुन्छ। सो 105 इक्वल टू यो रु पनि आउँछ है यो रु पनि आउँछ अनि इक्वल टू x बच्यो। सो x बराबर अब 21 इन्टु 10 2100 भयो। 2100 यो रु कट्छ 2100 अपन 105 बराबर x बराबर 20। सो छूट दर व प्रतिशत इक्वल टू 20%। एन्सर गरेर हामीले यसरी सल्भ गर्न सकिन्छ। अब त्यसै गरी घ नम्बरमा दिएको छ आलु। यहाँ दिएको छ आलुको अंकित मूल्य एमपी बराबर रु 1200 भयो। अनि छुट पछिको मूल्य दिएको छ। सो छुट पछिको मूल्य बराबर रु 1188 दिएछ। अब हामीले के निकाल्ने हो एउटा छुट रकम इक्वल टू व्हाट अर्को छुट दर अथवा प्रतिशत है प्रतिशत निकाल्ने हो इक्वल टू व्हाट अथवा x हामीले यसरी माने पनि हुन्छ। सो अब सबभन्दा पहिले हामीले सेम क्वेसन रहेछ केही पनि फरक छैन यिनीहरु मध्ये। यस्तै गर्ने हामीले छुट रकम बराबर हामीले एमपी माइनस छुट पछिको मूल्य बराबर एमपी कति दिएछ 1200 माइनस छुट पछिको मूल्य कति दिएछ 1188 रु 1188 इक्वल टू रु कति भयो 12। यो के हो छुट रकम। सो हामीले यसरी छुट रकम निकाल्न सकिन्छ। छुट रकम इक्वल टू रु 12। अब फेरि हामीले के निकाल्न मन छ छुट दर निकाल्ने हो। सो अब फेरि सूत्र है छुट रकम इक्वल टू एमपी को कति पर्सेंट दिएछ x%। हामीले x गरिदिएछ हामीले डाइरेक्ट हामीले एमपी को x% भनेको छुट प्रतिशत हामीले मानेछौँ। सो छुट रकम हामीले कति निकालेछौँ रु 12 इक्वल टू एमपी कति दिएछ रु 1200
को हट्यो भने इन्टु एक्सको एक्स प्रतिशतको चिन्ह हट्यो भने सहीले डिभाइड। सो यो दुइटा 0 कट्छ। अब 12 यहाँ एक्ससँग के छ गुणनमा छ, के छ गुणनमा छ। सो यता गुणन भयो भने बराबर भन्दा यता आयो भने के हुन्छ भागमा हुन्छ। सो 12/√12 इक्वल टु यता के बच्यो एक्स बच्यो। सो 12 कट्यो एकचोटि गयो होइन। सो एक्स बराबर 1%। अब हामीले के निकाल्न सकिन्छ छुट दर वा प्रतिशत बराबर 1% एन्सर भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। आशा छ तपाईँहरूले यो सल्भलाई राम्रोसँग अध्ययन गर्नुभयो होला र बुझ्नुभयो होला भनेर अथवा बुझ्ने प्रयास गर्नु होला भनेर विश्वास लिएको छु। यस्ता यस्ता भिडियोहरू हामीले यस च्यानलमा लिएर उपस्थित नै रेगुलरी रूपमा आउने गर्छौँ। यदि च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर यस च्यानलमा जोइन भइदिनु होला ताकि हामीले यस्ता भिडियोहरूलाई ल्याएर उपस्थित हुने बेलामा चाहिँ तपाईँहरूको मोबाइलमा अथवा कम्प्युटरमा अथवा इन्टरनेटको कुनै पनि ब्राउजरमा तपाईँको यस्तो नोटिफिकेसनहरू छिटै नै पाउनुहोस् भनेर भन्नको लागि हामीले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो अब हामी आजको क्लासलाई यहीँ गर्छौँ। हस्त धन्यवाद। यहाँ हामीले यो क्वेसन कति ग नम्बरको क्वेसनलाई हामीले यहाँ 2100 लेखेछौँ। यो 2100 होइन 210 हुन्छ। सो यो 210लाई हामीले 105 ले भाग गर्छौँ भने यो दुईचोटि जान्छ। सो दुईचोटि जाएको नजाने भएको हुनाले हामीले यहाँ 2% हुन्छ भनेर हामीले यसरी लेख्न सकिन्छ। थोरै अगाडि मिस्टेक गरेको थियौँ, यसरी सच्याउनु होला।